साथीहरु नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल असारको 21 गते मंगलबार 2022 को जुलाई 5 तारिक गोरखापत्र तथा कान्तिपुर दैनिकका लोकसेवासँग सम्बन्धित समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो डेली करेन्ट एफेयर्स साथसाथै लेखनसेपका लागि महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेख समेटिएको यस भिडियोले यहाँको लोकसेवा तयारीमा पक्कै पनि टेवा पुगेको छ भन्ने हामीले विश्वास लिएका छौं। यदि तपाई हरेक दिनको डेली अपडेट लिन चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापुरमा गएर पनि हेर्न सक्नुहुन्छ, जहाँ हरेक दिनको गोरखापत्र र कान्तिपुरका महत्त्वपूर्ण मानिने लेख, सम्पादकीय र समाचारहरूको समीक्षा गरेका छौं। आज खास गरी हामीले 4 वटा न्यूज र 2 वटा लेखहरू लिएर जुटेका छौं। 4 वटा समाचारमा अर्थमन्त्री हटाउन प्रधानमन्त्रीमाथि दबाव पहिलो खबर रहेको छ। त्यस्तै गरी पदाधिकारी विहीन विश्वविद्यालयको तयारी यो दोस्रो खबर। त्यस्तै गृह मन्त्रीसँग भारतीय राजदूतको भेट। त्यस्तै चौथो खबरमा छ तेह्रथुम पनि ढाकाको राजधानी, यो भन्दा पहिला पाल्पा भएको थियो, हामीलाई जानकारी छँदैछ। यो सँगसँगै 2 वटा लेखहरू आज हेर्ने छौं। अन्तशुल्क र मूल्य अभिवृद्धि कर सुधारका उपाय, खास गरी अन्तशुल्क र मूल्य अभिवृद्धि कर भनेको के हो, कसरी सुधार गर्न सकिन्छ भन्ने अत्यन्तै महत्त्वपूर्ण लेख रहेको छ। यो खास गरी अन्तशुल्क र मूल्य अभिवृद्धिको बारेमा धेरै कुराहरू स्पष्ट पारिएको छ। अन्तिमसम्म हेर्नुभयो भने जानकारी पक्कै प्राप्त गर्नुहुनेछ। त्यस्तै विश्वासिलो मौद्रिक नीति, अब मौद्रिक नीति आउने तयारी गरिरहेको बेला कस्तो मौद्रिक नीति ल्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ डाक्टर अर्जुन कुमार खड्काले लेख्नु भएको यो लेख पनि त्यत्तिकै महत्त्वपूर्ण छ भने अन्तशुल्क र मूल्य अभिवृद्धि कर सुधारका उपाय भन्ने रूप खड्काले लेख्नु भएको लेख पनि महत्त्वपूर्ण नै रहन्छ। सुरु गरौँ पहिलो समाचार। अर्थमन्त्री हटाउन प्रधानमन्त्रीमाथि दबाव भनेपछि एकपछि अर्को विवादास्पद गतिविधिमा मुछिएका अर्थमन्त्री जनार्दन शर्मालाई तत्काल पदबाट बर्खास्त गर्न प्रधानमन्त्री शेरबहादुर देउवामाथि चौतर्फी दबाव बढेको छ। प्रमुख प्रतिपक्षी दल, नागरिक अगुवाका साथै सत्तारूढ दलका नेता कार्यकर्ताले समेत अर्थमन्त्री शर्मालाई हटाउन प्रधानमन्त्री देउवासँग माग गरिरहेका छन्। सामाजिक सञ्जालमा पनि अर्थमन्त्री र उनका विवादास्पद गतिविधिको आलोचना भइरहेको नै छ। बजेट प्रस्तुत गर्नु अघिल्लो रात जेठ 14 गते अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराई करका दर हेरफेर गरेर बजेट निर्माण गरेको विषयमा अर्थमन्त्री शर्माको निरन्तर आलोचना भइरहेको छ। करको दर हेरफेर गर्न राजस्व प्रशासनका पूर्व कर्मचारी रघुनाथ घिमिरेलाई मन्त्री शर्माले मन्त्रालयमा प्रवेश गराएको आरोप छ। त्यससँग सम्बन्धित प्रमाण सीसीटीभी फुटेज नै नष्ट भइसकेको सूचना अर्थ मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाबाटै आइतबार आएपछि शर्मामाथि आफै प्रमाण मेटाउनेतिर लागेको थप आरोप लागेको छ। बजेट मार्फत गरिएका सत्तारूढ दलकै सांसद तथा व्यापारीलाई अनुकूल हुने र अन्यलाई असर पार्ने गरी विद्युतीय सवारी साधनमा अन्तशुल्क तथा भन्सार महसुल वृद्धि, सेनिटरी प्याडमा विदेशीलाई छुट र स्वदेशीलाई कच्चा पदार्थमा भन्सार महसुल यथावत, फलाम तथा इस्पातमा आश्रित तार र मोटरसाइकलमा थप गरिएको भन्सार महसुल, निजी कम्पनीलाई पनि बिमा कार्यक्रम सम्बन्धी व्यवस्थाले अर्थमन्त्री शर्मा विवादितको घेरामा परेका छन्। यसबारे छानबिन गर्नुपर्ने आवाज प्रतिपक्षी दलले निरन्तर उठाइरहेका छन्। अर्थमन्त्री शर्मा भने जो सुकैले माग्दैमा सीसीटीभी फुटेज दिन नमिल्ने भन्दै संसदमै प्रतिरक्षा गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओलीदेखि सरकारको नेतृत्व गरिरहेका कांग्रेसका महामन्त्री गगन थापासम्मले सोमबार प्रधानमन्त्री देउवाले बर्खास्तीको कदम चाल्न जोड दिए भन्ने यो खबरसँगै यति बेला हामी हेर्छौं नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा हाल रहेका 21 जना मन्त्रीहरू को रहेका छन् भन्ने बेला 1 नम्बरमा शेरबहादुर देउवा प्रधानमन्त्री तथा रक्षा मन्त्री, त्यस्तै बालकृष्ण खाड गृह मन्त्री, ज्ञानेन्द्र बहादुर कार्की सञ्चार तथा सूचना प्रविधि मन्त्री, पम्फा भूषाल ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री, त्यस्तै राजेन्द्र प्रसाद श्रेष्ठ चाहिँ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, त्यस्तै जनार्दन शर्मा चाहिँ अर्थमन्त्री
त्यसै खानेपानी मन्त्री चाहिँ श्री उमाकान्त चौधरी, परराष्ट्र मन्त्री नारायण खड्का, कृषि तथा पशुपन्छी विकास मन्त्री श्री मृगेन्द्र कुमार सिंह यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री मोहम्मद इस्तियाक राई, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल, त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री श्री महेश्वर जङ गहतराज अथक, कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री गोविन्द प्रसाद शर्मा कोइराला, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री जीवनराम श्रेष्ठ, शहरी विकास मन्त्री श्री मेटमणि चौधरी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री भवानी प्रसाद खापुङ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री शेरबहादुर कुँवर अनि वन तथा वातावरण मन्त्री श्री प्रदीप यादव भनेर, त्यस्तै माननीय राज्य मन्त्री चाहिँ 3 जना, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चाहिँ श्री उमेश श्रेष्ठ, त्यस्तै शिक्षा विज्ञान तथा प्रविधिको राज्य मन्त्री चाहिँ श्री बोध कुमारी यादव, त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा राज्य मन्त्री श्री हिराचन्द्र केसी भनेर। अब यसै गरी अर्को न्युज हेरौँ। पदाधिकारी विहीन विश्वविद्यालयको तयारी भनेर विश्वविद्यालयहरूमा दलीय भागबण्डामा पदाधिकारीहरू नियुक्ति गर्ने परम्पराको अन्त्य गर्दै सरकारले कुलपति, सहकुलपति र उपकुलपति नहुने गरी मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय MBU स्थापना गर्न लागेको छ। विश्वविद्यालय स्थापना सम्बन्धी विधेयक सोमबार संघीय संसदको प्रतिनिधि सभाबाट पारित भएको छ। अब राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपति कार्यालयले प्रमाणित गरेपछि विधेयकले कानुनी मान्यता प्राप्त गर्नेछ। उक्त विधेयक 3 वर्ष अघि नै संसदमा दर्ता भएको थियो, तर सरकार परिवर्तनसँगै विधेयकमा समावेश गरिएको मूलभूत विषयमा सांसदबीच सहमति नजुट्दा पटक पटक मन्त्रालय फर्किने र संसदमा दर्ता गर्ने क्रम चलिरहेको थियो। भागबण्डामा पदाधिकारी नियुक्त गर्दा राजनीतिक हस्तक्षेप हुने र पदाधिकारी नियुक्ति भएपछि विश्वविद्यालयको हित भन्दा पनि आफू निकट दल र कार्यकर्ताको हितमा मात्रै काम गरेको आरोप लागेपछि यस विश्वविद्यालयमा कुलपति, सहकुलपति र उपकुलपतिको प्रावधान हटाइएको हो। सोमबार प्रतिनिधि सभाबाट पारित भएको विधेयक अनुसार विश्वविद्यालयका संगठनमा संरक्षक समिति, साथसाथै प्राज्ञिक परिषद र कार्यकारी समिति र आवश्यकता अनुसार अन्य निकाय गठन गर्न सकिने उल्लेख छ। हाल मुलुकभर 11 विश्वविद्यालय सञ्चालनमा रहेका छन्। तीमध्ये त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय पोखरा, पूर्वाञ्चल लुम्बिनी बौद्ध विश्वविद्यालय, कृषि तथा वन सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, राजर्षि जनक सहित अधिकांश विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति, यो एकदमै ध्यान देऊ, अधिकांशमा चाहिँ प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुलपति रहने व्यवस्था रहेको छ। नेपाल खुला विश्वविद्यालयमा भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नै कुलपति रहने व्यवस्था रहेको छ। सबैमा चाहिँ प्रधानमन्त्री कुलपति रहेका छन् भने यो खुल्ला विश्वविद्यालयमा चाहिँ प्रधानमन्त्रीको ठाउँमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कुलपति रहने व्यवस्था रहेछ। ती सबै प्रमुख कार्यकारीका रूपमा उपकुलपति राजनीतिक आस्थाका आधारमा नियुक्त गर्ने गरिएको छ। ती सबै विश्वविद्यालयमा हेर्दा प्राज्ञिक जस्ता देखिए पनि सरकारको नेतृत्व गरिरहेको दलको स्वार्थका आधारमा ती पदमा नियुक्त हुने गरेका छन्। विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानको मौजुदा कानुन संशोधन गर्न समिति आयोगले विश्वविद्यालयमा हुने राजनीतिक भागबण्डा अन्त्यका लागि प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने व्यवस्था अन्त्य गर्न 3 वर्ष अघि नै सरकारलाई सुझाव दिएको थियो भन्ने कुरा यहाँसँगै अब हामी हेर्छौँ। नेपालका 11वटा विश्वविद्यालयहरू यो खास गरी स्थापनाको क्रम अनुसार छ। त्रिभुवन विश्वविद्यालय 2016 सालमा, त्यस्तै नेपाल संस्कृत विश्वविद्यालय 2043 सालमा, यसको पछाडि कहाँ रहेका छन् भन्ने कुराहरू साथीहरूलाई लगभग जानकारी छँदैछ। त्यस्तै काठमाडौँ विश्वविद्यालय 2048 सालमा, पूर्वाञ्चल विश्वविद्यालय 2050 सालमा, पोखरा विश्वविद्यालय 2055 सालमा, लुम्बिनी विश्वविद्यालय 2061 सालमा, कृषि तथा पशु विज्ञान विश्वविद्यालय 2067 सालमा, मध्यपश्चिम विश्वविद्यालय 2067 सालमा, सुदूरपश्चिम विश्वविद्यालय 2067 सालमा, खुला विश्वविद्यालय 2073 सालमा र राजर्षि जनक विश्वविद्यालय 2074 सालमा गएर 11वटा विश्वविद्यालय अहिले हामीसँग छन्। अब
गृहमन्त्रीसँग भारतीय राजदूतको भेट भन्ने अर्को न्युज हेरौँ। गृहमन्त्री बालकृष्ण खाँडसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेट गर्नुभएको छ। गृह मन्त्रालयमा सोमबार भएको भेटमा दुई देश बीचको आपसी सम्बन्ध थप सुदृढ र प्रगाढ बनाउने बारेमा छलफल भएको गृह मन्त्रालयले जनाएको छ। सो अवसरमा गृहमन्त्री खाँडले नेपाल सरकार र भारत सरकार बीच भएको सम्झौता अनुसार कृषि रासायनिक मल छिटो उपलब्ध गराउनका लागि सहजीकरण गरिदिन राजदूत श्रीवास्तवसँग आग्रह गर्नुभयो। गृहमन्त्री खाँडको आग्रहपछि राजदूत श्रीवास्तवले मल सहज आपूर्तिमा आफूले पहल कदमी लिने बताउनु भएको छ। राजदूत नियुक्ति भएर नेपाल आएपछिको श्रीवास्तवको गृहमन्त्री खाँडसँगको पहिलो औपचारिक भेट भएको हो भनेर यो न्युजसँगै हामीले हिजोको सम्पादकीयमा मात्र हेरेका थियौँ। नेपाली राजदूतलाई भने चाहिँ भारतमा अहिलेसम्म पनि कुनै पनि माथिल्लो पदको नेता मन्त्री या इभन सचिवले सम्म पनि भेट नदिएको खबर सुनिरहेका थियौँ। त्यो दुःखद खबर थियो। अब यहाँनिर हामी हेर्छौँ खास गरी नेपालमा रहेका विभिन्न 26वटा राष्ट्रका एम्बेसीहरू रहेका छन् नेपालभित्र। जस्तै अहिले भर्खर हेऱ्यौँ भारतको राजदूत चाहिँ भेटेको खबर गृहमन्त्रीसँग। त्यस्तै हामीसँग कुन कुन देशका राजदूतहरू रहेका छन् त नेपालमा भन्दा एउटा अस्ट्रेलियन एम्बेसी रहेको छ 1 नम्बरमा, 2 नम्बरमा बङ्गलादेशको, त्यस्तै 3 नम्बरमा ब्राजिलको, 4 नम्बरमा चाइनाको, 5 नम्बरमा इजिप्टको, 6 नम्बरमा फिनल्यान्डको, यो अल्फाबेटिकल अर्डरमा छ। 7 नम्बरमा चाहिँ फ्रान्सको, 8 नम्बरमा चाहिँ जर्मनीको, 9 नम्बरमा इन्डियाको, 10 मा इजरायलको, 11 मा जापानको एम्बेसी, 12 मा चाहिँ डेमोक्रेटिक पिपल रिपब्लिक अफ कोरिया, यो चाहिँ उत्तर कोरियाको कुरा हो। त्यस्तै 13 मा चाहिँ रिपब्लिक अफ कोरिया दक्षिण कोरिया, 14 मा मलेसिया, 15 मा म्यानमार, 16 मा नर्वेको, 17 मा पाकिस्तानको, 18 मा कतारको, 19 मा रसियाको, 20 मा साउदी अरेबियाको, 21 मा श्रीलङ्काको, 22 मा स्विजरल्यान्डको, 23 मा थाइल्यान्डको, 24 मा ब्रिटेनको, 25 मा युनाइटेड अरब इमिरेट्स युएई को र 26 मा युएसए को 26वटा यी एम्बेसीहरू नेपालमा रहेका छन् भने त्यस्तै गरेर डेलिगेसन अफ युरोपियन युनियन टु नेपाल यो पनि नेपालमै रहेको छ। यसलाई गर्यो भने 27 हुन्छ। त्यस्तै सार्क सेक्रेटेरिएट भनेर 28 भयो र युनाइटेड नेसन अर्गनाइजेसन त्यसको पनि कार्यालय रहेको यो पनि 29वटा एम्बेसी एक हिसाबले नेपालमा रहेका छन् 26वटा देशका भनेर। अब त्यस्तै गरी नेपालका बाहिर कुन कुन देशमा एम्बेसी रहेका छन् भन्दा नेपालका चाहिँ 30वटा देशमा रहेका छन् एम्बेसी। जस्तै यहाँनिर हेर्न सक्छौँ यी अस्ट्रेलियामा रहेको छ, त्यस्तै बहराइनमा, त्यस्तै बङ्गलादेशमा, त्यस्तै बेल्जियममा, यो पनि अल्फाबेटिकल अर्डर छ। त्यस्तै ब्राजिलमा, त्यस्तै क्यानाडामा, त्यस्तै चाइनामा, त्यस्तै डेनमार्कमा, त्यस्तै इजिप्टमा, त्यस्तै फ्रान्समा, त्यस्तै जर्मनीमा, त्यस्तै इन्डियामा, अनि इन्डियापछि इजरायल, जापानमा, कोरियामा, कुवेतमा, त्यस्तै मलेसियामा, म्यानमारमा, ओमनमा, पाकिस्तानमा, कतारमा, रसियामा, त्यस्तै साउदी अरबमा, साउथ अफ्रिकामा, श्रीलङ्कामा, थाइल्यान्डमा, युएईमा, त्यस्तै युकेमा, अनि युएसएमा, अनि स्पेनमा गएर 30वटा देशमा अहिले नेपालका एम्बेसीहरू रहेका छन् विदेशमा भन्ने कुरा यहाँ पनि हेरिसक्यौँ। अब अर्को न्युज हेरौँ। तेह्रथुम पनि ढाकाको राजधानी भनेर हाते तानाबाट ढाकाका कपडा उत्पादन गर्ने तेह्रथुमलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सोमबार ढाका कपडाको राजधानी घोषणा गरेको छ। बुन्ने सिप र कलालाई विश्वभर प्रचार प्रसार, व्यवसायीकरण र विविधीकरण गर्नु सरकारको उद्देश्य हो। म्याङलुङ नगरपालिकाको आयोजना गरेको घोषणा कार्यक्रममा मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले स्तरीय र चर्चित यहाँको ढाका कपडाको बजारीकरणमा सरकारको ध्यान नपुगेको स्वीकारे। सिप विकास प्रविधिको बढावा र बजारीकरणमा पनि अगाडि बढाउनुपर्छ भनेर नै मन्त्रालयको चाहना अनुसार राजधानी घोषणा गरेका हौं उहाँले भन्नुभयो। यसअघि मन्त्रालयले पाल्पालाई पनि ढाका कपडाको राजधानीको जिल्ला घोषणा गरिसकेको थियो। मन्त्रालयले पाल्पा र तेह्रथुमलाई यस्तो घोषणा गर्ने कार्यक्रम चालु आर्थिक वर्षको कार्यक्रममा राखिएको थियो भन्ने खबर यहाँ सकिन्छ। अब यसैसँगै हामी आजको पहिलो लेख हेर्छौं। रूप खड्काले लेख्नु भएको अन्तशुल्क र मूल्य अभिवृद्धि कर सुधारका उपाय भन्ने यो लेखमा लेखिएको विषयवस्तुहरू हेरौं। यसरी
नेपालमा अन्तशुल्क र मूल्य अभिवृद्धि कर मुह कर दुवै लागू भइरहेका छन्। हामीलाई थाहा छँदैछ यी करहरू बीच केही समानता छन् भने केही असमानता छन्। यी दुवै वस्तु तथा सेवामा आधारित कर हुन् र मुलुकभित्र उत्पादित तथा पैठारी गरिएका वस्तु तथा सेवामा लाग्दछन्। तर अन्तशुल्कको दायरा सीमित हुन्छ भने मुह करको दायरा विस्तृत हुन्छ। एकदमै सही कुरा। अन्तशुल्क भनेको के हो त? खास गरी भन्दा तोकिएका सीमित वस्तु तथा सेवामा मात्र लाग्छ। यो कुन कुन वस्तु तथा सेवामा अन्तशुल्क लाग्छ भनेर कानुनमै तोकिन्छ। यसरी तोकिने वस्तुहरूमा स्वास्थ्यका लागि हानिकारक हुने, उपभोक्ता बाहेकका अन्य व्यक्तिको स्वास्थ्यमा प्रतिकूल असर पर्ने, वातावरण बिगार्ने र सामाजिक लागत बढाउने सुर्तीजन्य वस्तु, मादक पदार्थ, इन्धन तथा सवारी साधनका साथै हल्का पेय पदार्थ, दूरसञ्चार सेवा र केही विलासी प्रवृत्तिका वस्तु पर्दछन्, खास गरी अन्तशुल्कमा। यति भएपछि धेरै साथीहरू स्पष्ट भइसक्यो। अब अर्कोतर्फ मुह कर कुन कुन वस्तु तथा सेवामा नलाग्ने भनेर ऐनमा तोकिन्छ। जस्तै मुह करमा चाहिँ कुन कुनमा नलाग्ने भन्ने भनेपछि यसको बृहत दायरा हुन्छ भन्ने बुझिन्छ। यो कर छुट हुने वस्तु सेवामा सामान्यतया वित्तीय तथा बीमा सेवाहरू, जुवा, बाजी तथा चिट्टा, घर जग्गा, सार्वजनिक यात्रु वाहक सेवा, त्यस्तै दमकल, एम्बुलेन्स, शिक्षा, स्वास्थ्य, औषधि, पुस्तक पत्र, पत्रिका पर्छन्। मुह कर छुटको सूचीमा परेका वस्तु तथा सेवा बाहेक अन्य सबैमा यो कर लाग्छ। अब यहाँनिर यसलाई अझै स्पष्ट हेरौँ। अन्तशुल्क लाग्छ वा लाग्दैन थाहा पाउन अन्तशुल्क ऐनको कर लाग्ने वस्तु तथा सेवाको सूची हेर्नुपर्छ। त्यहाँ समावेश गरिएका बाहेक अन्यमा कर लाग्दैन अन्तशुल्कमा भने। त्यसै गरी कुनै वस्तुमा मुह कर लाग्छ वा लाग्दैन भनेर थाहा पाउनका लागि मुह कर छुटको सूची हेर्नुपर्दछ। अन्तशुल्कमा लाग्ने र मुह करमा नलाग्ने वस्तु तथा सेवाको सूची एकदमै छोटो हुनुपर्छ। अन्तशुल्क लाग्ने वस्तुको सूची 1 दर्जन भन्दा कम वस्तु तथा सेवा समावेश हुनु राम्रो हुन्छ भने मुह करको छुटको सूची पनि न्यूनतम वस्तु तथा सेवा समावेश भएको हुनुपर्छ, जसले गर्दा कुनै वस्तुमा अन्तशुल्क वा मुह कर लाग्छ वा लाग्दैन झट्ट हेर्दा थाहा पाउन सकियोस्। झन्डै 250 वर्ष अघि प्रसिद्ध अर्थशास्त्री एडम स्मिथले अन्तशुल्क सीमित वस्तुमा लाग्ने भनेर परिभाषित गरेका थिए भने युरोपेली आर्थिक समुदाय लगायतका विभिन्न क्षेत्रीय आर्थिक समुदायहरूले पनि आफ्ना सदस्य राष्ट्रहरूलाई यो सीमित वस्तुमा लगाउनु पर्ने मार्गनिर्देशन जारी गरेका छन्। यसैगरी अर्थशास्त्री, विज्ञ तथा नीति निर्माताहरू मुह कर छुट दिने वस्तु तथा सेवाको संख्या न्यूनतम हुनुपर्छ भनेर वकालत गर्छन्। न्युजिल्यान्डको मुह कर प्रणालीलाई विश्वभरकै सबैभन्दा राम्रो मानिन्छ। यहाँ केवल वित्तीय सेवाहरू, आवासीय बहाल, 5 वर्षभन्दा बढी आवासका लागि मात्र प्रयोग भएको भवनको बिक्री, सुन चाँदी जस्ता बहुमूल्य धातु र उपहार दिएका वस्तुमा मात्र मुह कर छुट दिएको छ। मैले पनि विभिन्न देशका सरकारहरूलाई अन्तशुल्क सम्बन्धी सुझाव दिँदा यो कर 1 दर्जन भन्दा कम वस्तुमा तथा सेवामा लगाउनुपर्छ भन्ने गरेको छु। उदाहरणका लागि सन् 2017-2018 मा लाइबेरिया सरकारलाई त्यस्ताका अन्तशुल्क लागेका 57 वस्तुको सट्टा जम्मा 7 वस्तुमा मात्र अन्तशुल्क लगाउने सुझाव मैले दिएको थिएँ, जस अनुसार 2019 देखि लाइबेरियामा मदिरा, चुरोट, हल्का पेय पदार्थ, सवारी साधन लगायत 7 वस्तुमा मात्रै अन्तशुल्क लाग्दै आएको छ। यसैगरी हाल निर्माणाधीन यामनको अन्तशुल्क कानुनमा सुर्तीजन्य वस्तुहरू, हल्का पेय पदार्थ, इन्धन, सवारी साधन तथा दूरसञ्चार जस्ता सीमित वस्तु तथा सेवामा अन्तशुल्क लगाउने प्रस्ताव गरेको छु। नेपालमा विगतमा विभिन्न वस्तुमा अन्तशुल्क लागेको थियो र यो कर लाग्ने वस्तुको संख्या आर्थिक वर्ष 2042-43 मा सबैभन्दा बढी 66 पुगेको थियो। 2046 सालपछि लागू गरिएको प्रथम पुस्ताको कर सुधार र मुह कर लागू गर्ने सन्दर्भमा वस्तु तथा सेवामा लागेका विभिन्न करको सट्टा एउटै मुह कर लगाउने र अन्तशुल्क पनि सीमित वस्तुमा लगाउने नीति अपनाइए अनुसार अन्तशुल्क लाग्ने वस्तुको संख्या 11 मा सीमित गरिएको थियो। यसैगरी 2054 सालमा मुह कर लागू गर्दा मुह कर छुट भएका वस्तु तथा सेवाको संख्या सीमित थियो र त्यसलाई पनि क्रमशः घटाउँदै जाने नीति थियो। तर विगत केही वर्षदेखि अन्तशुल्क लगाउने र मुह कर छुट दिने वस्तु तथा सेवा सम्बन्धी नीतिमा विचलन आइरहेको छ। नेपालमा 2060 सालमा विश्व व्यापार संगठनको सदस्य भएपछि भन्सार लगाउन नसकिने वा कम दरले लगाउनु पर्ने वस्तुमा अन्तशुल्क लगाउने प्रचलन सुरु भए
यस्ता वस्तुको संख्या अत्याधिक वृद्धि भई नेपाल सायद विश्वमै सबैभन्दा धेरै वस्तुमा अन्तशुल्क लाग्ने मुलुकको श्रेणीमा पुगेको छ। यसैगरी मुहकर छुट दिने वस्तु तथा सेवाको संख्या क्रमशः बढाएको मात्र नभई सरकारी तथा सुरक्षा निकायको पैठारी तथा खरिदमा वैदेशिक सहायता अन्तर्गत सञ्चालित परियोजनाको पैठारीमा पनि मुहकर छुट दिने व्यवस्था गरिएको छ। यसका साथै केही छुट नेपाल सरकारका विभिन्न निकायले सिफारिसका आधारमा दिने गरेको छ। आर्थिक वर्ष 2074-75 सम्म मोबाइल फोन लगायतका केही वस्तुमा उपभोक्ताबाट उठाएको मुहकरको रकमको केही अंश सम्बन्धित करदातालाई फिर्ता दिने व्यवस्था थियो। यस्ता विभिन्न छुट मुहकरको सिद्धान्त विपरीत छन्। अन्तशुल्क लाग्ने र मुहकर छुट हुने वस्तु तथा सेवाको संख्या बढाउने प्रवृत्ति रोक्न मात्रै नभई उल्लेख्य रूपमा उल्ट्याउनु जरुरी छ। मुहकर छुटका सन्दर्भमा हालैका वर्षमा केही सकारात्मक संकेत देखिएका छन्। जस्तै मोबाइल फोन लगायतका केही वस्तुमा दिएको कर छुट फिर्ता व्यवस्थालाई आर्थिक वर्ष 2075-76 मा खारेज गरिएको थियो भने आर्थिक वर्ष 2079-80 को बजेटको मुहकर छुट नहटाए पनि छुटको संख्या बढाउने प्रवृत्ति रोकेको छ। यी दुवै मुहकर व्यवस्थालाई सुधार्ने सकारात्मक कदम हुन्। अन्तशुल्क तथा मुहकरका सिद्धान्त तथा अन्तर्राष्ट्रिय अभ्यास अनुसार सीमित वस्तुमा मात्रै अन्तशुल्क कायम गरेर अन्य सबै वस्तुमा लागेको अन्तशुल्क खारेज गरेर मुहकर लगाउनु पर्दछ। त्यसबाट अर्थतन्त्रमा पर्ने करको लागत केही मात्रामा घट्ने सम्भावना रहन्छ। स्मरण रहोस्, पैठारी बिन्दु वा कारखाना तहमा अन्तशुल्क वा मुहकर बापत 100 रुपैयाँ सङ्कलन गरे त्यसबाट सिर्जना हुने आर्थिक लागत तथा उपभोक्ता मूल्यमा पर्ने असर फरक हुन्छ। मानव अन्तशुल्क वा मुहकरको भार विक्रेताले पूर्ण रूपमा उपभोक्तालाई सार्न सक्छ। त्यस्तो अवस्थामा यदि सरकारले मुहकर बापत भन्सार बिन्दुमा 100 रुपैयाँ राजस्व सङ्कलन गरेमा त्यसरी तिरेको कर पैठारीकर्ताले आफ्नो बिक्रीमा असुल गरेको करबाट कटाउन पाउने हुँदा सो रकम विक्रेताको लगानीको रूपमा रहँदैन र त्यसमा मुनाफा प्रतिशत लाग्दैन। यही स्थिति डिलर, थोक र खुद्रा स्तरमा पनि कायम हुन्छ। यसको अर्थ सरकारले भन्सारमा उठाएको मुहकर 100 रुपैयाँ बराबरले मात्र अन्तिम उपभोक्ता मूल्य बढ्छ। अर्कातर्फ यदि सरकारले अन्तशुल्क बापत भन्सार बिन्दुमा 100 रुपैयाँ राजस्व सङ्कलन गरेमा त्यसकारणले उपभोक्ता मूल्य 100 रुपैयाँ को रकमभन्दा बढीले वृद्धि हुन्छ। कारण भन्सार बिन्दुमा तिरेको अन्तशुल्क पैठारीकर्ताले मुहकरमा जस्तो कट्टी गर्न नपाउने हुँदा यो रकम उसको लागतका रूपमा रहन्छ र अन्तशुल्क लागतको बिक्री मूल्यमा निजले मुनाफा प्रतिशत लगाउँछ। यही स्थिति डिलर, थोक तथा खुद्रा पसलहरूमा पनि देखा पर्छन्। अर्थात् भन्सार बिन्दुमा तिरेको अन्तशुल्क 100 रुपैयाँ लगानीको रूपमा रहने हुनाले त्यस रकममा पैठारी, डिलर, थोक तथा खुद्रा तहमा मुनाफा प्रतिशत लाग्दै जान्छ, जसले गर्दा सरकारले अन्तशुल्क बापत 100 रुपैयाँ राजस्व पाउँछ तर त्यस कारणले उपभोक्ता मूल्य 100 रुपैयाँ भन्दा बढीले वृद्धि हुन्छ। यसको अर्थ मुहकर भन्दा अन्तशुल्क अर्थतन्त्र र उपभोक्ताको लागि बढी लागतिलो छ। हाम्रो कर प्रणालीलाई अन्तशुल्क तथा मुहकरको सिद्धान्त तथा अन्तर्राष्ट्रिय अभ्यास अनुरूप बनाउन करको अर्थतन्त्रमा पर्ने लागत घटाउनु पर्छ। उपभोक्तालाई राहत दिन र कम लागतमा राजस्व सङ्कलन गर्न अधिकांश वस्तुमा लागेको अन्तशुल्क खारेज गरेर मुहकर लगाउनु पर्छ र तोकिएका सीमित अन्तशुल्क लाग्ने वस्तु बाहेक अन्य वस्तुमा अन्तशुल्क तथा मुहकर दोहोरो लाग्ने अवस्था रहनु हुँदैन भनेर यो लेख यहाँ सकिन्छ। त्यस्तै अर्को लेख छ आजको विश्वासिलो मौद्रिक नीति भन्ने। नेपालको संविधानको धारा 119 बमोजिम नेपाल सरकारको अर्थमन्त्रीले संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 79-80 को बजेट प्रस्तुत गरी दुवै सदनबाट उक्त बजेट पारित भइसकेको अवस्था छ। यसैले उक्त बजेट तथा नेपाल सरकारले अख्तियार गरेको आर्थिक नीतिलाई कार्यान्वयन गर्नका लागि केन्द्रीय बैंकको हैसियतमा नेपाल राष्ट्र बैंकले मौद्रिक नीति तर्जुमा गर्नुपर्ने कानुनी व्यवस्था नेपाल राष्ट्र बैंक ऐन 2058 ले स्पष्ट गरेको छ। उक्त व्यवस्था आजभन्दा 76 वर्ष अगाडि अर्थात् नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत 2013 वैशाख 14 मा स्थापना भए पश्चात सो बैंकले केन्द्रीय बैंकको रूपमा रहे आर्थिक क्षेत्रको व्यवस्थापन र वित्तीय संस्थाहरूको मौद्रिक नियामक तथा प्रक्षेपणको रूपमा समेत कार्य गर्ने गरेको छ। साथै यस बैंकले अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य स्थिरता कायम गर्न र शोधनान्तर र सुदृढीकरण गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्न
सुरक्षित स्वास्थ्य तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्न, बैंकिङ तथा वित्तीय प्रणालीको स्वास्थ्य विकासको लागि उपयुक्त नियम, निरीक्षण तथा सुपरिवेक्षण गर्न कार्य लगायत मुलुकको समग्र बैंकिङ तथा वित्तीय प्रणाली प्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्नका लागि समेत कार्य गरेको देखिन्छ। संसारभर नै मौद्रिक नीति सम्बन्धी काम गर्ने जिम्मेवारी देशको केन्द्रीय बैंकलाई नै कानुनत अधिकार दिएको पाइन्छ। जस्तै रिजर्भ बैंक अफ इन्डिया, स्टेट बैंक अफ पाकिस्तान, केन्द्रीय बैंक अफ रिपब्लिक अफ चाइना, बैंक अफ ब्रिटेन, फेडरल रिजर्भ बैंक अफ अमेरिका तथा बैंक अफ जापान आदि विभिन्न नामबाट केन्द्रीय बैंकको रूपमा कार्य गर्दै आइरहेको अवस्था छ। यी केन्द्रीय बैंकहरूलाई नै सम्बन्धित देशको मौद्रिक नीति जारी गर्ने अधिकार रहन्छ, तर हरेक देशमा केन्द्रीय बैंकद्वारा जारी गर्ने मौद्रिक नीतिको तर्जुमा प्रक्रियामा विविधता देख्न सकिन्छ। कस्तो मौद्रिक नीतिले छोटो अवधिमा नै बजारको ब्याज दरलाई नियन्त्रण गर्न सक्ने अवस्था राख्दछ, कस्तो नीतिले मुद्रास्फीतिलाई छोटो अवधिमा रोक्न सक्दछ, आर्थिक नीति र मौद्रिक नीति बीच सम्बन्ध छ कि छैन, साथै मौद्रिक नीतिले अवलम्बन गर्न खोजिएका उपकरण तथा प्रक्रियाहरूको छनौटले बैंकको लक्ष्य हासिल गर्न क्षमतालाई असर गर्छ कि गर्दैन भन्ने विषय समेतलाई विश्लेषण तथा मूल्याङ्कन गरी मौद्रिक नीति जारी गर्नुपर्ने आवश्यकता रहन्छ। अर्थशास्त्रीहरू भन्छन् कि आर्थिक नीति भनेको हवाईजहाज हो र मौद्रिक नीति भनेको चालक हो। जसरी हवाईजहाजलाई कसरी, कुन ठाउँमा, कस्तो मौसममा अवतरण गर्ने भन्ने जिम्मेवारी चालकको रहन्छ, त्यसैगरी आर्थिक नीतिको सही कार्यान्वयनका लागि केन्द्रीय बैंकको भूमिका हवाईजहाज चालक र मौद्रिक नीति मार्फत रहन्छ। किनकि केन्द्रीय बैंक संसारभर मौद्रिक नीति जारी गर्न स्वतन्त्र हुने सिद्धान्त रहेको छ। यसर्थ प्राविधिक तथा व्यावहारिक पक्षमा मौद्रिक नीति तर्जुमा गर्दा बढी ध्यान दिनुपर्ने अवस्था हुन्छ। व्यवहारमा मौद्रिक नीतिले देशको मुद्रा आपूर्तिको निर्धारण समेतलाई जनाउँछ। यसले नगद तथा सिक्का रुपियाँका आधारभूत रूपहरूलाई अंगित गर्दछ। हुन त आधुनिक अर्थशास्त्रमा रुपियाँका अन्य रूप पनि रहेका छन्, तथापि अधिकांश अर्थशास्त्री सहमत छन् कि मुद्रा आपूर्तिमा हुने परिवर्तनहरूले देशको उत्पादन, रोजगारी, ब्याजदर, स्फीतिलाई, स्टक मूल्यहरू तथा डलरको अन्तर्राष्ट्रिय मूल्य सहित महत्त्वपूर्ण समष्टि आर्थिक चरहरूलाई पनि असर गर्दछ। विशेषतः संकुचनात्मक र विस्तारात्मक गरी दुई प्रकारका मौद्रिक नीतिहरू रहेका पाइन्छन्। यी विधि मार्फत नै मौद्रिक नीति जारी गर्ने गरिन्छ। नेपालमा जसरी नेपाल राष्ट्र बैंक ऐन 2058ले राष्ट्र बैंकलाई मौद्रिक नीति तर्जुमा गर्ने र उक्त नीतिलाई कार्यान्वयन गराउने अधिकार दिएको छ, तत् अनुरूप नै अन्य देशहरूमा पनि केन्द्रीय बैंकलाई त्यस्तो अधिकार दिएको पाइन्छ। उदाहरणका लागि अमेरिकामा संघीय रिजर्भ ऐन 1913ले मौद्रिक नीतिलाई व्यवस्थापन गर्ने अधिकार प्रदान गरेको छ। साथै अमेरिकामा खुला बजार सञ्चालनको विधिलाई मौद्रिक नीति बनाउँदा सबैभन्दा बढी प्रयोग गर्ने गरेको पाइन्छ। यस आर्थिक वर्षको बजेट मार्फत सरकारले विभिन्न आर्थिक नीतिका अवलम्बन गरेको अवस्था छ। यसमा मुख्य गरेर आयातबाट उत्पादनतर्फ, जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशीकरण तर्फ मूल लक्ष्य छ। यसैगरी साँगुरो आधार र आयातको तुलनामा निर्यात न्यून परिमाणमा रहेकाले व्यापार घाटा उच्च भएको हुँदा चालु खाता घाटा वृद्धि भएको छ भने भुक्तानी सन्तुलनमा पनि चाप परेको छ। यसैले यस सम्बन्धी कार्यलाई व्यवस्थित गर्दै लैजाने कुरा बजेटले उल्लेख गरेको छ। साथै स्थिरता, रोजगारी वृद्धि, आत्मनिर्भरता र आर्थिक समृद्धि, आन्तरिक उत्पादन बढाउन, आत्मनिर्भरताका लागि कृषि उत्पादन कार्यक्रम सञ्चालन गर्ने कुरामा पनि जोड दिएको पाइन्छ। यसको अलावा नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास एवं घर परिवार, एक रोजगार, एक बस्ती, एक आर्थिक पहिचान, एक ओडा, एक बजारको अवधारणा कार्यान्वयन गर्ने, स्थिरता, उत्पादनशीलता र रोजगार वृद्धि, आत्मनिर्भरता तथा आर्थिक समृद्धि, वित्तीय प्रणालीमा स्थिरता कायम गरी आन्तरिक लगानी प्रवर्धन गर्न र तरलता व्यवस्थापनलाई थप प्रभावकारी बनाउने कुरामा जोड दिएको छ। साथै विद्यालय तहदेखि नै बैंकिङ तथा वित्तीय क्षेत्रमा विषयका विद्यार्थीहरूलाई साक्षर बनाई बैंकिङ सेवाको पहुँच विस्तार गर्न एवं राष्ट्र बैंकको सुपरिवेक्षकीय दायरा बाहिर रहेका वित्तीय कारोबार गर्ने बचत तथा ऋण सहकारी तथा गैर सरकारी संस्थाहरूको प्रभावकारी नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्ने लगायतका कार्य गर्नुपर्ने कुरा सरकारको आर्थिक नीतिले अवलम्बन गरेको अवस्था छ। सहुलियतपूर्ण कर्जाको ब्याज दरमा थप 1% बिन्दुले छुट दिन तथा लघु, साना एवं मझौला उद्यम
कृषि सहकारी तथा फर्म, महिला उद्यम र वैदेशिक रोजगारीबाट फर्किएका युवालाई प्रदान हुँदै आएको सहुलियतपूर्ण कर्जालाई व्यवस्थित गर्ने कुरालाई पनि मौद्रिक नीतिले स्पष्ट रूपमा सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। पश्चिमी औद्योगिक देश तथा भारत, जापान, दक्षिण अफ्रिका जस्ता देशले बजार अभिमुखीकरण र अधिक मौद्रिक नीति लचिलोपनातर्फ जोड दिएको पाइन्छ। यसमा विशेष गरी सरकार र केन्द्रीय बैंक बीचको विश्वास र समन्वयलाई उच्च प्राथमिकता दिने गरिन्छ। मौद्रिक नीति तर्जुमाको सन्दर्भमा व्यवस्थापकीय नीति र सुधारको परिचालनका पक्षहरूमा निरन्तर केन्द्रीय बैंक र सरकार बीच प्रविधि विश्लेषण तथा अनुसन्धानका विभिन्न पाटोमा परामर्श हुने गर्छ र नेपालको सन्दर्भमा त्यस्तो अवस्थामा कमी देखिएको छ। सरकारको राज्य कोष घाटाको बढ्दो अनुपात, बजारमा ब्याज दर बढी, वित्तीय व्यवस्थापन असहज भइरहेको, वाणिज्य बैंकहरूबाट नगद सङ्कलनमा कमी आएको, अनियमित खुला बजारमा कारोबारमा वृद्धि हुँदै गइरहेको, खर्चका स्रोतहरू बढ्दै गएको, विदेशी मुद्राको सञ्चितमा सुधार नआएको, मुद्रास्फीति बढिरहेको लगायत शोधनान्तर स्थिति पनि सहज अवस्थामा नरहेको देखिएको छ। यसैले घाटालाई न्यूनी गर्नका लागि वित्तीय क्षेत्रमा धेरै पहल तथा उपायहरूको आवश्यकता देखिएको छ। सार्वजनिक क्षेत्रका संस्थानमा पनि सुधारको थालनी हुनुपर्ने आवश्यक छ। यसैगरी बैंकहरूसँग विविध स्वामित्वको संक्षिप्त विवरण माग गर्नुपर्ने अवस्था पनि देखिएको हुँदा त्यसतर्फ पनि मौद्रिक नीति व्यवस्थित गर्नुपर्ने देखिन्छ। साथै खुला बजार सञ्चालनका लागि बजारमा तरलता उपलब्ध गराउने र छोटो अवधिको ब्याज दरलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। यसका अलावा सरकार र नेपाल राष्ट्र बैंक बीच विश्वासको वातावरण बढाउनु पर्ने आवश्यकता एकातर्फ छ भने अर्कोतर्फ सम्बन्ध सबै सरकारवाला निकायसँग समन्वय र सहकार्य गर्नुपर्ने चुनौती छ। त्यसैले यी माथि उल्लेख गरेका कुराहरूलाई ध्यान दिई सजग र सचेत रहँदै मौद्रिक नीति जारी गर्नुपर्ने देखिन्छ भन्ने लेख पनि यही सकिन्छ। र आजको प्रस्तुति हामीले यहीँनिर आएर सकायौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्। तपाईँ हाम्रो भेट फेरि भोलि यस्तै भिडियोमा यही समयमा हुने नै छ।